सरकारले चिनमा जहाज पठाएर आफ्नो नागरिकलाई नेपाल ल्याउने भन्यो, तर आजसम्म ल्याउने कुनै प्रयास गरेको छैन। त्यसैले सम्मान्य सभापति महोदय, नेपालबाट अन्तर्राष्ट्रिय रूपमा चाइना जाने अन्तर्राष्ट्रिय हवाई पनि बन्द गरियोस् र चाइनाको बाटो हुँदै ट्रान्जिट पोइन्ट हुँदै नेपालमा आगमन गर्ने अन्तर्राष्ट्रिय विमानहरू पनि तत्कालका निम्ति केही सेवा केही अवधिका निम्ति बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री दिला सङ्ग्रौला। सम्मान्य सभामुख महोदय, नेपालका निजी मेडिकल कलेजले बढी शुल्क लिएको भन्दै फिर्ता गराउन पटक पटक आवाज उठ्दै आएको छ। विद्यार्थीका अभिभावक, कलेज सञ्चालक र सरकारबीच कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सहमति भएको थियो, तर सहमति विपरीत कलेजहरूले बढी शुल्क लिइरहेको छन्। सरकारले आफूसँग भएको सहमति कार्यान्वयन भयो कि भएन सदनलाई जानकारी गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त डाक्टर कृष्ण गिरीको योग्यताको विषयमा प्रश्न उठेका छन्। सत्य तथ्य के हो छानबिन हुनु पर्यो, म ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य श्री दलबहादुर राणा। सम्मान्य सभामुख महोदय, यो वर्षको बजेट पारित भएसँगै हामी आर्थिक समृद्धिको लागि पूर्वाधार निर्माणको चरणमा प्रवेश गरेका छौँ। माघ अन्तिम भइसक्यो, बजेट खर्च गर्न 5 महिना बाँकी छ, तर कतिपय मन्त्रालयहरूमा योजना टुङ्गो लाग्न बाँकी देखिन्छ। छनौट भएको योजनामा बजेट निकासा र टेन्डर भर्खर खोलेको छ। पुराना अधुरा योजनाहरूबारे टुङ्गो लाग्न बाँकी नै छ। यसले समयमा निर्माण कार्य सम्पन्न गर्ने साथै हाल डिपिआर गरेर अर्को वर्षको योजनामा समावेश गर्न समेत ढिलो हुने स्थिति सिर्जना हुँदैछ। तसर्थ 8 महिनासम्म पनि प्रक्रियामै अल्झिनुपर्ने वर्तमान स्थितिलाई तत्काल सुधार गर्नु जरुरी छ। अन्यथा हाम्रो देश निर्माणको महाअभियानमा अवरोध सिर्जना हुनेतर्फ विशेषत अर्थ मन्त्रालय र सम्बन्ध सबै मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री दिल कुमारी। सम्मान्य सभामुख महोदयज्यू, क्रोसर उद्योगीले नदीमा बलुवा गिटी उर्कनन् कुनै नयाँ कुरो छैन, धेरै पुरानो कुरो हो। सर्लाहीमा नदी किनाराबाट बलुवा गिटी उर्कनन् गर्दा एउटा बालकको मृत्यु भएको थियो। कति दिन सदन अवरुद्ध भएको थियो। छानबिन समिति पनि सदनबाट समिति पनि गठन भएको थियो। छानबिन समितिले प्रतिवेदन पेश गरेको छ कि छैन हामीलाई थाहा छैन। तर अर्को घटना धनसा जिल्लामा बलुवा गिटी उत्खननमा दण्ड विपरीत उत्खनन गर्दाखेरि दिलीप महतोले अवरुद्ध गर्दाखेरि उसको हत्या गरिएको छ। सभामुख महोदयजी, एउटा बलियो घर बनाउँदा 4 पिलरको जरुरी पर्छ, तर 14-15 जना परिवारको एक्लै दिलीप महतोले खुसीको खम्बा थियो, तर अपराधीले उसलाई उखालेर आगोमा पोलेर खरानी बनाइदिएको छ। हाम्रो दुध मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्मान्य सभामुख महोदय, उत्तरी छिमेकी राष्ट्र चिनको वुहान क्षेत्रबाट फैलिँदै गरेको कोरोना भाइरसको महामारी रोकथामबारे नेपाल सरकारको योजना के छ? वुहान क्षेत्र लगायत चिनमा रहेका नेपालीहरूको सङ्ख्या के छ र उनीहरूको अवस्था कस्तो छ, र यसको उद्धार र उपचारका निमित्त नेपाल सरकारको योजना के छ, र नेपाल सरकार यो रोगको भरपर्दो र सुरक्षित उपचारको व्यवस्था गर्न सक्ने तयारी के छ? यसबारे नेपाल सरकार यो संसदमा यथासम्भव छिटो जानकारी गराओस् भन्ने माग गर्दछु। हस्, धन्यवाद। मान्य श्री दिव्यराज भण्डारी। दिव्यमणि राज भण्डारी। सम्मान्य सभामुख महोदय, यो कोरोना भाइरसको कुरा गर्दा करिब 430 जवानको स्वर्गारोहण भएकोमा म संवेदना प्रकट गर्न चाहन्छु भने करिब 20,000 व्यक्तिहरू चाहिँ यस
बाट बिरामी हुनुभएकोमा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्दछौँ। अहिले हामीले बुझेअनुसार चाहिँ यस सम्बन्धमा नेपालमा चिनबाट आउने जति हाम्रा यात्रीहरू छ त्यसको निम्ति क्वारेन्टाइनको व्यवस्था गर्नको निम्ति सरकारले अझसम्म निर्णय गर्न सकेको छैन जस्तो मलाई लाग्छ। हुन त अहिले स्वास्थ्य मन्त्री यही हुनुहुन्छ, उहाँले बताउनु होला। र अहिले जुन संसारभर नेगेटिभ तरिकाले कुरा फैलिरहेको छ, यस वखत मित्र राष्ट्र चिनलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले सच्चाई तरिकाले चाहिँ सहयोग गरोस् भन्ने म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, उखु किसानीहरूले उखुको समर्थन मूल्य त पाउन्नन्, त्योभन्दा धेरै कम मूल्यमा आफ्नो उखु बिक्री गर्न विवश छन्। फेरि पनि त्यो कम मूल्यमा बिक्री गरेको मूल्य पनि उनीहरूले पाउन सकेको अवस्था देखिँदैन। त्यति मात्र होइन, सरकारले दिएको अनुदानको पनि 40% कमिसनमा जान्छ भनेर दुःख व्यक्त गरिरहेको अवस्था छ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उनीहरूको अहिले केही थोरै मात्रामा पाएको मूल्य जुन छ, त्यो पुरै मूल्य उनीहरूले पाउनुपर्छ। त्यसको निम्ति सरकारको कडाइपूर्वक ध्यान आकर्षित होस् र उनीहरूलाई निर्देशन होस्, र त्यो सँगसँगै उनीहरूलाई दिइने अनुदान पुरै 100% उखु किसानीहरूले नै पाउनुपर्छ भन्ने कुरामा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री देवप्रसाद तिमल सेना। सम्माननीय सभामुख महोदय, सालभरि लगाएको उखु खेती किसानले बेच्न नपाउने, बेचिसकेपछि पनि पैसा नपाउने, यो सदनमा पटक पटक कुरा उठाउँदा पनि सरकार कानमा तेल हालेर बसेको जस्तो लाग्छ। किसानको हक हितको लागि भाषण अत्यन्त ठुलो काम, किसानले केही नपाएको भुक्तानी नपाएर किसान छटपटिरहेका छन्। माइतीघर मण्डलामा अनसन बसिराखेको अवस्था छ। सरकारले दिने सब्सिडी पनि नपाउने, उद्योगीसँग पनि नदिलाउने, के गर्ने सरकार? के को लागि सरकार किसानको एउटा उखु भुक्तानी दिन सक्ने? दुई तिहाईको सरकारले जनतालाई के दिन सक्छ? र अर्को कुरा, यो दुई महिना लगातार शीतलहरबाट तराईका धेरै जिल्लाहरू, रौतहट, सर्लाही, 8 तराईका जिल्लाहरू अत्यन्तै शीतलहरको कारणले त्यहाँ ठुलो धनजनको क्षति भएको छ, मानवीय क्षति पनि भएको छ। रौतहटमा खुला आकाशमा बस्न जनता बाध्य भएका छन्। ती गरिबका नाममा सर्वहारा सरकार भन्ने, पटक पटक जनता आवाजको। मान्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्रीको घोषणालाई म हार्दिक सम्मान गर्न चाहन्छु। देशका ठुल्ठुला भौतिक पूर्वाधारहरू बन्दै गएका छन्, त्यसको निम्ति सरकारलाई धन्यवाद दिन चाहन्छु। तर एनसेलको कर लाभांशको विवाद प्रकरण, ह्यात होटेलको प्रकरण, ललिता निवास प्रकरण, एटी होल्डिङ प्रकरण, वाइट बडी प्रकरण जस्ता प्रकरणहरूले दिनदिनै ठुल्ठुला मिडियाहरूमा छाएको छ। सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध पक्ष एवं सरकारवालाहरूले जस्ताको जस्तै जानकारी गराएर नेपाली जनतालाई के भएको हो छानबिन सहित आउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री नवराज सिलवाल। सामान्य सहयोग मध्ये मित्र राष्ट्रहरूको राजदूतावासहरू छन् हाम्रो काठमाडौँमा, तर मित्र राष्ट्रहरूले चाहिँ हाम्रो नागरिकहरूको प्रवेश आज्ञा दिनको लागि चाहिँ अर्को मुलुकमा गएर अप्लाई गर्नुपर्ने, भारतमा जानुपर्ने खालको चाहिँ त्यो परिस्थिति छ। त्यसमा एउटा अहिले हालसालै फेरि एउटा अर्को नयाँ राजदूतावासले इन्डियामा दिल्लीमा प्रवेश आज्ञाको लागि प्रयास गर्ने भन्ने खालको सूचना निकालेर रहेछ। एउटा सार्वभौम मुलुकप्रति हाम्रा मित्र राष्ट्रहरूले गर्ने व्यवहार त्यो सही हो र होइन जस्तो लाग्छ मलाई। र अर्को फेरि चाहिँ भिजा, यहाँ जस जसले भिजा दिनुहुन्छ, भिजा दिनेहरूले पनि फेरि पास गर्यो, भिजा पायो भने मात्र पैसा लिनुपर्ने दस्तुर, फेल हुनेहरूको पनि दस्तुर लिने खालको अभ्यास चाहिँ कतिपय मित्र राष्ट्रका राजदूतावासले गरिरहेको अवस्था देखिन्छ। यसलाई रोक्नु पर्यो र यसको लागि चाहिँ परराष्ट्र मन्त्रालयका अधिकारीहरूले विशेष रूपमा पहल गर्नु पर्यो। हाम्रो डिप्लोमेटिक मिसनले वास्तवमा यसमा इफेक्टिभली काम गरेर जुन खालको भेदभावपूर्ण वातावरण चाहिँ देखिरहेको छ मित्र राष्ट्रहरूबाट, यसलाई रोक्नको लागि सरकारले पहल गरोस्। म सभामुख सामान्य सभामुखमा। मान्य श्री देवेन्द्र राज कणेल।
सामान्य सभामुख महोदय, भिजिट नेपाल 2020 भव्यताको साथ उद्घाटन गरियो र मलाई लाग्छ पहिलो नै गाँसमा ढुङ्गा परेको छ। र अस्ट्रेलियाको भ्रमणमा मन्त्रीजी जाँदाखेरि त्यहाँ डढेरो लागिराखेको अवस्था थियो र त्यहाँ पनि व्यापक विरोध भयो र अहिले दुर्भाग्य भनौँ हामी धेरै आशावादी थियौँ र पर्यटकहरू भित्रिन्छन् र विशेष गरेर चिनबाट आउने, तर चिनमा अहिले फैलिएको कोरोना भाइरसले गर्दाखेरि झन्डै 16 मुलुकमा देखा परिराखेको छ र अहिले आएर जुन किसिमले यसले महामारीको रूप लिइरहेछ, अब हामी यो नेपालमा यो भाइरस नछिरोस्, हुन त यहाँ भर्खर एउटा अमेरिकन नागरिक पनि लाई पनि यो कोरोना भाइरस भइसकेको अवस्था छ र अरू नेपालीहरूलाई पनि देखा परेको कुराहरू आइराखेका छन्। र अर्कोतिर नेपाली विद्यार्थीहरू जो चिनमा छन् उनलाई जुन विमानबाट ल्याउने हो त्यो विमानलाई छुट्टै पार्किङ गराउने कुराहरू आइरहेछ, तर अहिले नै पार्किङ गर्दाखेरि या जुन किसिमले डोमेस्टिक फ्लाइटहरू होल्डमा भइराखेका छन् घन्टो लागिराख्यो। मान्य श्री नागेन्द्र कुमार। सम्माननीय सभामुख महोदय, सर्लाही जिल्लाको हुलाकी सडक राष्ट्रिय स्तरको सडक हो, तर यसको जिल्ला जिल्लामा विभिन्न मापदण्डको आधारमा सडक निर्माण भएको अवस्था छ। राष्ट्रिय स्तरको सडकको एउटा मापदण्ड हुनुपर्नेमा सो देखिँदैन। कतिपय जिल्लामा मुआवजा दिएको छ भने सर्लाही जिल्लामा मुआवजा दिएको छैन। ठेक्का लागेको सडकमा ठेकदारले काम गरेको छैन, जबकि छिमेकी जिल्ला रौथट र महोत्तरीमा काम सुरु भइसकेको छ। सम्बन्धित निकायको सम्मान्य सभामुख मार्फत ध्यान जाओस्। साथै अस्ति मात्रै उखु किसानसँग 7 गते माघसम्म नेपाल सरकारले भुक्तानी गराउँछु भन्ने सम्झौता आज 21 गतेसम्म नहुनु दुःखद कुरा हो। अविलम्ब कृषकको समस्याप्रति सरकारको ध्यान जाओस्, अन्यथा पुनः कृषक आन्दोलित हुने छन्। तसर्थ सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य श्री नारायण प्रसाद खतिवडा। सम्मान्य सभामुख महोदय, नेपाल भ्रमण वर्ष 2020 सुरु भइसकेको छ। राजधानीदेखि नजिकैको रहेको ककनी नुवाकोट जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य हो। यसबाहेक नुवाकोट दरबार, देवीघाट, उत्तर गया, दुप्चेश्वर, चिम्टेश्वर आदि नुवाकोटका पर्यटकीय स्थानहरू हुन्। ती स्थानहरूसम्म पुग्ने पासाङ लामो राजमार्ग सडकको दुरावस्थाका कारण भ्रमण वर्षले नुवाकोट जिल्लालाई छुन सक्ला जस्तो लाग्दैन। यसका अतिरिक्त टोखा छहरे सडकको पनि उस्तै अवस्था छ। समग्र रूपमा भन्नुपर्दा टेन्डर भइसकेपछि निर्माण व्यवसायीहरूले काम नगर्ने, सडकको पूर्वाधारहरू निर्माणले गर्दा पर्यटन वर्ष जस्ता राष्ट्रिय कार्यक्रमहरू नुवाकोटसम्म पहुँच नपुग्ने अवस्था आएको छ। समयमै यस विषयमा सरकारको ध्यान जाओस्। धन्यवाद। मान्य श्री निरुदेवी पाल। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख मार्फत गृह मन्त्रालय र महिला मन्त्रालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको 21औं शताब्दीमा पनि हामी यो विश्व कहाँ पुगिसकेको छ, तर नेपाली महिलाहरूले सुदूरपश्चिम र मध्यपश्चिमका महिलाहरूले 1.5 फिटे साना कटेरा मुनि बास बसेर महिनाको 4 दिन आफ्नो ज्यान आहुति दिनुपर्ने अवस्थाको कम्तीमा पनि अहिले गृह मन्त्रालयले छाउकोट भत्काएर अन्त्य गरेको छ। अहिलेसम्म हिजोको डाटा अनुसार 12 जिल्लामा 8,700 घरहरू भत्काएको छ। यो कदमको सराहना गर्दै म हार्दिक धन्यवाद दिन चाहन्छु। र टाउको दुखाइ डलर खेती गर्नेहरूको टाउको दुखाइ गर्नु स्वाभाविक हो, किनभने ती घरहरू देखाएर आय स्रोत बटुल्ने उहाँहरूको प्रयास थियो, तर अरूको टाउको दुखाइ हुनुको पर्ने कारण मैले बुझ्न सकेकी छैन। त्यस्तो टाउको दुखाइ हुनुपर्ने दाजुभाइहरू यदि हुनुहुन्छ भने कम्तीमा पनि 1 दिन मात्रै बसेर देखाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिमी र कर्णालीहरूले टाउको उठाइरहेका बेला किन यो विषय आएको हो, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै यस्ता कुरुति कुश। मान्य श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, अहिले जतासुकै निर्माणको कार्य भइरहेको छ, निर्माण सामग्री जुटाउने नाममा आज झापाको चुरे दोहन भइरहेको छ। झापा जिल्लामा विशेष गरी ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने नाममा अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले चुरे दोहन गर्ने काम भइरहेको छ। जुन यस्तै किसिमको अवस्था अगाडि बढ्दै जाने हो भनेदेखि
भयावह रूप लिने सम्भावनाहरू चाहिँ देखिएको छ। यसर्थ म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्दछु कि चुरेको जुन दोहन भइरहेको छ यसलाई रोक्न लगाउनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। यसका साथै नदी प्रणालीले आईको मापदण्ड विपरीत खोलामा उत्खनन गर्ने, बालुवा ढुङ्गा गिटी सङ्कलन गर्ने, स्क्याभेटर लगेर खोलामा राख्ने र यस्ता किसिमका कामहरू गरिरहेको छन्, जुन कामले मान्य श्री पार्वती कुमारी विसुङ्के। सम्माननीय सभामुख महोदय, धन्यवाद दिन्छु सरकारका तिनै तहलाई कुसंस्कारको अन्त्य गरी न्यायमूलक समाज निर्माण गर्न तदारुकताका साथ लागि परेकोमा। विशेष गरी कर्णाली र सुदूरपश्चिमका हामी महिला संवैधानिक व्यवस्था अनुसार आत्मसम्मानका साथ बाँच्न पाउने आशा पलाएको छ। यो कुसंस्कारको अन्त्य गरी हाम्रो देश नेपाल छाउकोटमय होइन, विश्वका सामु मर्यादित महिनावारी भएको राष्ट्र नेपाल भन्ने पहिचान बनाउने यस अभियानमा सबैको एकबद्धता होस् भनी यस गरिमामय सदनमा सभामुख मार्फत अपिल गर्दछु। धन्यवाद। मान्य श्री पुष्पा भूषाल गौतम। सम्माननीय सभामुख महोदय, हिजो राति माघ 20 गते अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष पदम बहादुर धामीको सुनियोजित तरिकाले निर्मपूर्वक हत्या गरिएको खबर छ। मृतक वडा अध्यक्षको लास आफ्नो घरदेखि करिब 200 मिटरको दूरीमा गौरी गाउँको एउटा गोठमा रगतमय अवस्थामा भेटिएको छ। स्थानीयवासीहरूले लास उठाउन नदिएको स्थिति अत्यन्त तनावपूर्ण छ। सभामुख महोदय, तत्कालै सिबिआईको टोली घटनास्थलमा पठाई अनुसन्धान गरी अपराधीलाई पत्ता लगाई दोषीलाई कडा से कडा कारवाहीको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री पूर्ण कुमारी सुवेदी। सम्मान्य सभामुख महोदय, हामी अहिले विधेयक अधिवेशनमा छलफल गरिरहेका छौँ। सरकारका बिजनेसहरू पनि हामीले सँगै लैजानुपर्ने हुन्छ र सांसदहरूका जिल्लाका आफ्ना कामहरू पनि त्यत्तिकै छन् र केही विशेष कामहरू पनि रहन्छन्। त्यसकारण सरकारसँग समन्वय गरेर कार्यव्यवस्था परामर्श समितिले सदनको क्यालेन्डर तयार गरी माननीय सदस्यहरूलाई जानकारी दिन अनुरोध गर्दछु। यदि प्रारम्भिक चरणमा पूर्ण क्यालेन्डर सम्भव हुँदैन भने कम्तीमा एक एक महिनाको भए पनि संसद र समितिका अन्य काम कार्यहरू व्यवस्थापन गर्न सजिलो हुने थियो। धन्यवाद। मान्य श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, हिजो चिनमा रहेको एउटा एकजना नेपाली नागरिकले बिबिसी नेपाली सेवालाई आफ्नो उद्धारका निम्ति एउटा इमेल गरेको घटनाले साह्रै दुखित बनाएको छ। उत्तरतिर चिनको उत्तरतिर रहेको रसियाले 4,000 किलोमिटर आफ्नो भूभाग बर्डर बन्द गरेको छ। नेपाल सरकारले केही गरेको छैन, 2 नाकामा डेस्क राखेको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क राखेको छ। हामी स्वास्थ्य प्रणालीको राम्रो विकास नभएको देश, दैवी विपत्ति आयो भने हाम्रो अवस्था के होला? सरकारले चिनमा जहाज पठाएर आफ्नो नागरिकलाई नेपाल ल्याउने भन्यो, तर आजसम्म ल्याउने कुनै प्रयास गरेको छैन। त्यसैले सम्मान्य सभामुख महोदय, नेपालबाट अन्तर्राष्ट्रिय रूपमा चाइना जाने अन्तर्राष्ट्रिय हवाई पनि बन्द गरियोस् र चाइनाको बाटो हुँदै ट्रान्जिट पोइन्ट हुँदै नेपालमा आगमन गर्ने अन्तर्राष्ट्रिय विमानहरू पनि तत्कालका निम्ति केही अवधिका निम्ति बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अन्यथा नेपालमा कोरोना भाइरस भित्रिएर महामारी चल्यो भने हाम्रो नेपालको स्वास्थ्य अवस्थाका कारण हामी धान्न सक्दैनौँ। त्यसैले सम्मान्य सभा मान्य श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, सर्वप्रथम मैले मित्र राष्ट्र चिनमा फैलिएको नोभल कोरोना भाइरस नियन्त्रणमा छिटै सफलता पाओस् भन्ने कामना गर्न चाहन्छु। साथै कोरोना भाइरसले को त्रासले चिनको वुहान सहरमा घरमै बन्दी जीवन बिताइरहेका नेपाली विद्यार्थीलाई नेपाल सरकारले कहिलेसम्म नेपाल फिर्ता बोलाउँछ सरकारसित माग गर्न चाहन्छु। साथै सरकारले भन्यो जहाज तयारी अवस्थामा छ, जहाज नेपालबाट चिनको लागि कहिले उठ्छ त? साथै नेपाल सरकारले
चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चिनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बोली चाहिँ चिनको भाइरसबाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ, नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद। मान्य श्री प्रेम प्रसाद तुलाचन। सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक आयोजना कछुवाको गतिमा अघि बढ्दैछ। निर्माण व्यवसायहरूबाट कामको प्रगति हुनै सकेको छैन। आयोजनामा पर्याप्त प्राविधिकहरूको अभाव छ। करिबन 200 किलोमिटरको सडक खण्ड 2 इन्जिनियरले मात्र अनुगमन गरिरहेको अवस्था चाहिँ छ। ल, त्यस्तै म यो अनुरोध गर्न चाहन्छु कि यो विकासे मन्त्रालय भएको कारण सरकारको मन्त्रीज्यू यी आयोजना यो राष्ट्रिय गौरवका आयोजनाहरूमा 15 दिन क्रमागत रूपमा चाहिँ निरत गरेर त्यसमा अनुगमन गरेर त्यहाँको समस्याको समाधान गरियोस्। र जस्तै अहिले पनि 3 ठुला ठुला भिडहरू छ, सम्मान्य ज्यूको गत सालको कोरला नाकाको भिजिटमा जुन अवस्था छ त्यो अहिले पनि यथावत, त्यो भिडहरू भिड काटेको भिड महको भिड एउटा के नाम। मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैनिक गठबन्धनबारे एमसिसी सम्झौतामा उल्लेख नभएको बताउँदै नेपालले को कोसित पाखुरा सुर्किने, आँखा झिम्क्याउँदा बसेको ठाउँमा प्यात्त दिन्छ, डेन अस्ति इरानको कसलाई अय्या भन्न पाउँदैन, यो बजेट पाउन नसके कम्युनिस्ट भनेर समाप्त पारिनेछ आदि सार्वजनिक रूपमा बोल्नुभयो। एमसिसी सम्झौताको चर्चासँगै अमेरिकी सैन्य कमान्डर डाइभिडसनले नेपालको 5 खालको सैनिक प्रशिक्षणालयमा समेत भ्रमण गरेका छन्। स्टालिनले भन्नुभएको थियो, कम्युनिस्टहरूले यमराजको धोका घच्याउँछन्, साम्राज्यवाद र विस्तारवादसँग डराउनेहरू कम्युनिस्ट हुन सक्दैन। माओ सेतुङले भन्नुभएको थियो, आणविक बम कागजी बाघ हो, कायरहरू देशभक्त हुन सक्दैन, निस्वार्थी निडर हुन्छ। एसियाको एउटा मित्र देश इरानलाई हेला गर्ने माननीय मन्त्री बास्कोटा सरकारको प्रवक्ता कसरी हुनसक्छ? माननीय मन्त्री बास्कोटाले नैतिक रूपमा राजीनामा गर्नु आवश्यक छ। मान्य श्री बालकृष्ण खाँड। सम्मान्य सभामुखज्यू, कर्णाली प्रदेशको हुम्ला जिल्लामा फ्लूको कारणले दर्जनौँ नागरिकहरूको जीवन गुमेको छ। सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् र नागरिकको जीवन रक्षा होस् भन्ने म आग्रह गर्न चाहन्छु। मित्रराष्ट्र चिनको वुहान सहरबाट सुरुवात भएको कोरोना भाइरसले अहिले धेरै नै ठुलो चाहिँ सङ्क्रमणको अवस्था ल्याएको छ र नेपालमा यो रोग चाहिँ फैलिन नपाओस् त्यतापट्टि नेपाल सरकार बेलैमै सचेत रहोस् र चिनमा रहेका नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा कसरी ल्याउने त्यतापट्टि सरकारले तीव्रताका साथ कदम चालोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य स्वास्थ्य तथा जनसङ्ख्या एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्ने कार्यक्रम रहेको छ, अब म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुख महोदय,
आज छिमेकी मित्र राष्ट्र चीनबाट फैलिँदै विश्वमा एउटा संक्रमणको अवस्थामा रहेको नोबेल कोरोना भाइरसको बारेमा यस गरिमामय संसद मार्फत आम नागरिकहरू समेतलाई सुसूचित गर्ने उद्देश्यले त्यो रोगको बारेमा अहिलेसम्म उठेका केही जिज्ञासाहरू र सरकारको तर्फबाट हामीले गर्न लागेका प्रयासहरूको बारेमा जानकारी गराउने उद्देश्यले म यहाँ रुस्टममा उपस्थित भएको छु। यो रोग नोबल कोरोना भाइरस यो प्राणी र पन्छीहरूबाट समेत मानवमा सर्ने र मानवबाट फेरि मानवमा सर्ने यो खालको जोखिमपूर्ण एउटा भाइरस र त्यो रोगबाट अहिले विश्व नयाँ ढङ्गले एउटा तरङ्गित अवस्थामा रहेको छ। यसको निदान अहिलेसम्म किटाणु रूपमा यही हो भन्ने कुरा गर्न सकिएको छैन। रोकथाम गर्ने कुरा र यसलाई नियन्त्रण गर्ने उपायको बारेमा अनुसन्धानहरू र प्रयासहरू चाहिँ जारी रहेको छ। 31 डिसेम्बर 2019 यो रोगको भाइरसको बारेमा पहिलो पटक सार्वजनिक भयो र चिनको युवान प्रान्तबाट यसको उत्पत्ति भएको छ। अहिलेसम्म चिनका 22 प्रान्तमा यो फैलिएको भनिएको छ र विश्वका 23 मुलुकमा यो फैलिएको छ। माननीय जीवहरूले पछिल्लो पटक अपडेट गर्नुभएको डाटा पनि यो सदन समक्ष आइसकेको छ। मैले आधिकारिक रूपमा हिजो बेलुकासम्म डब्लुएचओले प्रमाणित गरेको डाटा अनुसार अहिलेसम्म 17,351 व्यक्तिहरू यो रोगबाट संक्रमित छन् र त्यसमध्ये 17,238 चिनमा मात्रै यो रोगबाट संक्रमित रहेका छन्। 400 माथिको सङ्ख्यामा प्रचार गरिए पनि आधिकारिक रूपमा डब्लुएचओले प्रमाणित गरेअनुसार अहिलेसम्म 362 यो रोगबाट मृत्यु भइसकेको छ र 362 361 चिनमा नै मृत्यु भएको छ भने एकजना चिनिया नागरिक फिलिपिन्समा गएको अवस्थामा फिलिपिन्समा पनि मृत्यु भएको छ। चिन बाहिर अहिलेसम्म एकजनाको मात्रै मृत्यु भएको छ र त्यो पनि चिनबाट नै जानुभएको नागरिक रहनुभएको छ। विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट माघ 16 यसलाई अन्तर्राष्ट्रिय स्तरको इमर्जेन्सीको रूपमा घोषणा गरिएको छ। यो सङ्क्रमण फैलिने कुराको जोखिमलाई लिएर त्यो घोषणा गरे पनि यातायात र व्यापारमा भने कुनै प्रतिबन्ध नलगाइएको बेहोरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। चीन सरकारले यो रोगमाथि नियन्त्रण गर्नको निम्ति जनताको सेवाका निम्ति गरेको कामप्रति अन्तर्राष्ट्रिय स्तरमा र मूलत डब्लुएचओको तर्फबाट गएको प्रतिनिधिमण्डलले चीन सरकारले गरेको प्रयत्नप्रति आभार व्यक्त गरेको छ, उच्च मूल्याङ्कन गरेको छ र गर्नुपर्ने अधिकतम बाटो चिनिया सरकारले पुरा गरेको बेहोरा जानकारी प्राप्त भएको छ। नेपालमा यो रोग सबैभन्दा पहिलो जनवरी 9 एकजना युवान प्रान्तबाट पढेर आउनुभएको विद्यार्थीमा, उहाँले यहाँ आएपछि 13 जनवरीमा
चेक गराउनु भयो र त्यसमा पोजिटिभ देखियो र त्यसको 10 दिनपछि पनि उपचार गर्दा त्यो पोजिटिभै थियो र पछिल्लो अवधिमा त्यो रोग त्यो सङ्क्रमण चाहिँ नेगेटिभ अवस्थामा पुगेको छ। नेपालमा अहिलेसम्म हामीले यो रोगसँग सङ्क्रमित भएको आशंकामा 13 जना व्यक्तिहरूको परीक्षण गरेका छौँ र सुखद कुरो भन्नुपर्छ कि अहिलेसम्म 13 जना बिरामीहरूको रिपोर्ट चाहिँ कसैको पनि पोजिटिभ आएको छैन। यो हाम्रो लागि एउटा सकारात्मक खालको प्रयत्न नै रहेको छ। यसको सन्दर्भमा हामीले अहिले उपचारका सन्दर्भमा यसको रोगको निदानका लागि यही गर्ने भन्ने व्यवस्था नभए पनि सामान्यतया रुगाखोकी लागेको व्यक्तिहरूसँग नजिक नजाने र साबुन पानीले हात धोइरहने कुरा नै यो रोग सङ्क्रमित हुने कुराबाट जोगिने उपायको रूपमा चाहिँ यसलाई लिइएको छ। अलि ठन्डा भएको ठाउँमा यसले अलि बेसी आक्रामक हुने र अलि गर्मी ठाउँमा चाहिँ यो अलि सुसुप्त रहने खालको ट्रेन चाहिँ यसको देखिएको छ। यहाँ मान्यज्यूहरूले पनि यो विषयमा बहुत ध्यान आकर्षण गराउनु भएको छ, म यी विचारहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। चिन सरकारलाई परेको यो अप्ठ्यारोप्रति एउटा छिमेकी मुलुकको हिसाबले सकारात्मक रहन आवश्यक सहयोग गर्न र त्यहाँबाट यो सङ्क्रमित रोग चाहिँ यतातिर नआओस् भन्ने कुराप्रति पनि जुन खालका भावनाहरू व्यक्त गर्नुभएको छ मान्यज्यूहरूलाई म सभामुख महोदय मार्फत हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। यो रोगबाट बच्नको निम्ति हामीले अहिलेसम्म आन्तरिक रूपमा धेरै तयारी गरेका छौँ। यो रोग अरू रोगभन्दा अलिक पृथक भएको हुनाले बहुतै सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ, किनभने यसका लक्षणहरू पनि खासै रूपमा देखिँदैनन्। आक्रान्त भएर बिरामी सिकिस्त हुने र अस्पताल जानुपर्ने खालको स्थिति पनि कम हुनसक्छ। यो एउटामा सङ्क्रमित भएपछि अर्कोमा सङ्क्रमित हुनका लागि 2-14 दिनसम्म यो सङ्क्रमित हुनसक्छ। त्यो 14 दिनसम्म जसले अर्कालाई सङ्क्रमित गराउने हो त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ। त्यसले गर्दा यो अलि बेसी सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ। यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले 2 पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति मन्त्रालयको स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग वृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुइटैको बारेमा आवश्यक अन्तर्क्रिया परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ। यसमा एउटा अहिले प्रश्न के उठेको छ भने चिनमा रहनुभएका विद्यार्थीहरू उहाँहरूलाई ल्याउने खालको विषय एउटा गम्भीर प्रश्नको रूपमा हामी सबैका सामु उपस्थित भएको छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई
विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छु। तर अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई हेरेर हामीले एकातिर विद्यार्थी र नेपाली जनताहरू जो संक्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा संक्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। म सम्मान्य सभामुख महोदय मार्फत यो गरिमामय सदनमा जुन जुन देशले चिनबाट आफ्ना संक्रमित हुने कुराबाट जोगाउनका लागि लानुभयो त्यो देशमा पनि छिटफुट खालका प्रतिक्रियाहरू आएका छन्। ती समेत कुरालाई मध्यनजर राखेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई ल्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीका विषयहरू पनि पूर्ण रूपमा गरेर जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ। कतिपय ठाउँमा हामीले ठाउँ हेरेका छौँ, लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ। एकाध ठाउँहरू बस्तीको बिचमा हुने जोखिमलाई मध्यनजर राखेर भरसक बस्तीभन्दा अलिकति टाढा रहेको ठाउँहरू नै छान्न उपयुक्त हुन्छ भन्ने खालको बुझाइमा सरकार रहेको छ। ठाउँै नपाएर बानेश्वरको हलमा राख्ने कुराले रोग न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही गर्दा हुने हो भने यस्ता ठाउँहरू त पर्याप्त नै पाइन्छन्। तर त्यो पूर्ण रूपमा रोगलाई सङ्क्रमित हुन नदिने कुरो भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताको उपयोग मात्रै हो भन्ने मेरो बुझाइरहेको बेहोरा पनि म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। हामीले ल्याउनुभन्दा अगाडि चिनमा रहेका विद्यार्थीहरू जसलाई हामीले यहाँ ल्याउने भनेर प्रक्रिया आरम्भ गरेका छौँ, त्यहाँको दूतावासले वेबसाइटमा यहाँ आउन चाहने विद्यार्थीहरूका लागि फर्म फिलअप गर्ने अवसर दिएको छ। 180 जना जति विद्यार्थीहरूले फर्म फिलअप गर्नुभएको छ। त्यो फर्म फिलअप गरेका विद्यार्थीहरूलाई त्यहाँबाट कलेक्सन गर्ने कुराका लागि त्योभन्दा अगाडि पनि उहाँहरूको पहिलो त टेस्ट त्यहाँ नै हुन्छ। त्यहाँ चेक जाँच गर्दाखेरि रिपोर्ट पोजिटिभ आयो भने त्यो चीन सरकारले यहाँ पठाउँदैन। हामी सबैभन्दा पहिले क्लियर हुनुपर्ने कुरा यो हो। त्यो नहुने कुराको सुनिश्चितता भएपछि आवश्यक सावधानीका साथ अनि हामीले यहाँ ल्याउने हो। अहिले जुन ठाउँमा हामी चर्चा गरिराखेका छौँ त्यहाँ युआन प्रान्तमा चाहिँ एयरपोर्टहरू करिब बन्दको अवस्थामा छ, यातायातहरू पनि त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालनमा छैनन्। त्यहाँ हामीले सरकारसँग समन्वय गरेर त्यहाँबाट प्लेन चढ्ने ठाउँसम्म ल्याउने र यहाँसम्म ल्याउने कुरा हो। अब ल्याइसकेपछि त्यसलाई हामीले रिसिभ गर्ने बेलादेखि प्लेनमा हामीले रिसिभ गर्न जाँदा सामान्य हाम्रा छोराछोरी आए भन्ने अर्थमा मात्रै हामी जाने कुरो भन्दा पनि त्यहाँ उपलब्ध हुने सम्पर्क गर्ने मान्छेहरूलाई सबै औजार इक्विपमेन्टहरू त्यसले सजिसजाउ गरेर सङ्क्रमणको भयबाट चाहिँ त्यो संलग्न भएका व्यक्तिहरू पनि जोखिम खतराभन्दा बाहिर छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्नेछ। कतिपयमा अहिले पनि के कुराको क्लियरिटी छैन भने आउने बित्तिकै उहाँ यत्रो दिन बस्नुभयो त्यसले गर्दा रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ र त्यो 14 दिनसम्मको परीक्षणबाट यो भाइरस चाहिँ उसमा देखिएन भन्ने कुराको प्रमाणित भएपछि मात्रै अनि उहाँहरू चाहिँ सार्वजनिक सम्पर्कमा आफन्तहरूसँग भेटघाट गर्ने खालको कुरामा जान सक्नुहुन्छ। यसको निम्ति गर्नुपर्ने मुख्य काम यस्ता रोगहरू जोखिमहरूमा व्यक्तिहरूलाई समूहहरूलाई
अलग राखेर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसबाट अरूलाई सङ्क्रमित नहोस् भन्नका निम्ति सङ्क्रामक रोग ऐन 2020 दफा 2(3) अन्तर्गत सरकारले आदेश जारी गरेर त्यस्तो रोग फैलिने कुराबाट सङ्क्रमणबाट जोगाउनका लागि आदेश जारी गरेर व्यक्तिहरूलाई यो ढङ्गले राख्न सक्छ भन्ने कानुनी प्रावधान अन्तर्गत हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकबाट नेपाल सरकारको तर्फबाट हामीले यो आदेश जारी गरिसकेका छौँ। यसर्थ हामीले एकातिर यो व्यवस्था गरेका छौँ, राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ र यसपछि बिरामी भइहाल्यो भने, सङ्क्रमण देखियो भने त्यस्तो व्यक्तिहरूलाई अनि अस्पतालमा लाने र आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने। त्यसका लागि अहिले हामीले प्रारम्भिक रूपमा 3 अस्पताल गरेर 43 बेडको व्यवस्था अहिले हामीले गरिसकेका छौँ र अरू अस्पतालहरूलाई पनि यो ढङ्गको एउटा अनुगमन र उहाँहरू समेतको परामर्शमा चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। अहिले तत्कालका लागि उपत्यकाभन्दा बाहिर पोखरा, चितवन र भैरवामा हामीले हेल्प डेस्कहरूको व्यवस्था गरेका छौँ र त्यहाँ पनि हामीले त्यो पर्यटकहरूको अलिक बेसी सघन मात्रामा उपस्थित हुने ठाउँ भएको हुनाले त्यहाँका अस्पतालहरूलाई पनि यी हाम्रा योजनामा एकाकार गरेर जाने गरी तयारी अवस्थामा राखेका छौँ भने रसुवा र तातो पानी नाकालाई पनि हामीले सम्भावित जोखिमको ठाउँमा राखेर चाहिँ हामीले यो खालको काम चाहिँ गरेका छौँ। र यसको अतिरिक्त यस्ता सङ्क्रमित रोगहरू, प्राकृतिक विपदहरू, अन्य खालका जोखिमहरूलाई मध्यनजर राखेर सरकारको तर्फबाट अहिले स्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको उसमा स्वास्थ्य मन्त्रालयमा रहने गरी क्रमशः बढाउँदै 300 बेडसम्मको यो सङ्क्रमणकालीन रोगहरूको निदान र त्यो सम्बन्धी काम गर्ने दक्ष जनशक्तिहरूको उत्पादन समेतलाई मध्यनजर राखेर 300 बेडसम्मको हस्पिटल बनाउने र त्यो खालको भविष्यका लागि पनि यस्ता जोखिमहरूबाट जोगिनका लागि यो काम गर्नुपर्छ भन्ने मनसायका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। यसर्थ चिनमा रहनुभएका विद्यार्थी साथीहरू मात्र होइन, अरू जनताको पनि अभिभावक भएको हिसाबले जोखिमबाट मुक्त गर्नका लागि नेपाल सरकार जुन कुनै बेला ल्याउनका लागि तयारी अवस्थामा नै छ। ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ, एक अर्कासँग भरसक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। र खुसीको कुरो कि यहाँ WHOको कन्ट्री डाइरेक्टर लगायतको संस्थाहरूले नेपाल सरकारको तर्फबाट हामीले गरेका आन्तरिक र हामीले गरेका तयारीहरूको व्यवस्थापन पनि WHOको मापदण्ड र त्यसको निर्देशनसँग मेल खाने गरी गर्नुपर्ने भएको हुनाले उहाँहरू समेतको बैठक गरेका छौँ र अहिलेसम्म नेपाल सरकारले गरेको कामप्रति पनि उहाँहरूले सन्तोष व्यक्त गर्नुभएको छ र थप यसलाई सावधानीका साथ अगाडि जानका लागि पनि उहाँहरूले त्यो खालको वचन चाहिँ हामीलाई दिनुभएको छ। र यो खालको एउटा स्थितिमा रहेको हुनाले यो सङ्क्रमित भाइरसमाथि विजय प्राप्त गर्नका लागि चिनिया सरकारप्रति नेपाल सरकारको तर्फबाट म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ जटिल परिस्थितिमा पनि जुन धैर्य, संयमता र सिङ्गो राज्य एकताबद्ध भएर उसले यसको विरुद्ध जुन खालको योजनाका साथ काम गरेको छ त्यसले यो माथि सफलता प्राप्त गर्नेछ र हामी यो भाइरसलाई अधिकतम हाम्रो सबैको साझा प्रयत्नले, सबैको अभियानको कारणले गर्दा
नेपालभित्र भित्रिन नदिने खालको कुराको सुनिश्चितता गर्ने र बाहिर रहेका व्यक्तिहरूको बारेमा पनि त्यो खालको योजना रहेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु र अहिले मेरो प्रस्तुतिको क्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 दुई बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य सदस्यलाई म समय दिन्छु। प्रश्न गर्न चाहनुहुने मान्य सदस्यहरूले 5 मिनटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम उपलब्ध गराउनु पर्नेछ। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनटभित्र प्रश्न सोध्न चाहनुहुन्छ। सर्वप्रथम मान्य श्री दिव्यमणि राजभण्डारी। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत म एउटा प्रश्न गर्न चाहन्छु। यो आइसोलेसन क्याम्प क्वारेन्टाइन गर्नको निम्ति सरकारले निर्णय गर्नको निम्ति किन यत्रो समय लगाए? चाइनामा 10 दिनभित्र 1000 बेडको हस्पिटल बन्यो, तर यहाँ खालि छलफलमै बस्ने? एकातिर हिउँदे अधिवेशन आइरहेको छ, सभामुखको चयनको निम्ति यत्रो समय लागेको जस्तो ढिलाइ, अहिले बिरामीहरूलाई पर्न सक्ने अप्ठ्यारोको निम्ति गर्ने? त्यस कारणले यसको निम्ति जस्ट जवाब दिनुहुन म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।